मलाई केपी ओली हुन मन छ पुरुष भयो भने चाहिँ हैन बिकज उहाँको त्यो सार्कास्टिक त्यो एउटा सेन्स अफ ह्युमर मलाई उहाँको एकदमै राम्रो लाग्छ कि सो आई वुड रियली वान्ट टु बी केपी ओली एन्ड ह्याभ दैट एक्सपीरियन्स अफ बिङ सार्कास्टिक। मैले मम्मी रुँदै आको थिएँ क्या उहाँ रुँदै हुनुहुन्थ्यो अनि द्याट वाज माई ह्याप्पिएस्ट मोमेन्ट बिकज मैले उहाँलाई त्यसरी रोको जिन्दगीमा कहिले पनि देखेको थिएन एन्ड द्याट वाज एक्सप्रेसन अफ फिलिङ्स। www.mazzakotv.com रमाइलो छ। नमस्कार, मज्जाको टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अहिले हामी हङकङबाट यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि मिस नेपाल 2014 सुबिन लिम्बू हुनुहुन्छ। सुबिनजी, यहाँलाई मज्जाको टिभीमा हार्दिक स्वागत छ। हजुर, थ्याङ्क यू, नमस्ते। नामको कारणले कहिले प्रब्लम झेल्नु परेको छ? यो त मेलको नेम भएन भनेर? हजुर, अलिकति मेलकै नाम भनेर भन्छ बट बाबाले मेरो र दिदीको सेम जस्तै सुसन त मेलको नाम भयो हैन, सो उहाँको चोइस थियो नामको लागि चाहिँ। ओके, मिठो सुनिएको छ। ओके, तपाई हङकङमा सोनिम साँचको लागि आउनुभएको हैन, प्रोग्राम पनि हिजो सकिसकेको छ। फाइनली प्रोग्राम कस्तो भयो? प्रोग्राम एकदम राम्रै भएको थियो। नेपालबाट कलाकारहरू पनि आउनुभएको थियो, उहाँले पर्फर्मेन्स पनि दिनुभयो। हङकङको नेपाली कलाकार पनि हुनुहुन्थ्यो, उहाँले पर्फर्मेन्स गर्नुभएको थियो। ओभरअल इट वाज अ भेरी गुड प्रोग्राम। सुबिन मिस नेपाल 2014 हैन, मिस नेपाल भइसकेपछि जीवनमा के परिवर्तन भयो? फर्स्ट अफ अल त पपुलर भयो हैन, अब मान्छेहरुले चिन्नुहुन्छ एज अ पब्लिक फिगर भनेर। एज अ पर्सन आई हेभन चेन्ज्ड भनौं न, अब एज यु ग्रो एज बढ्दै जान्छ बट एज अ पर्सन म कस्तो छु म त्यस्तो नै भएको छु अहिलेको लागि चाहिँ। जनरली मिस नेपाल हुनुभन्दा अगाडि निकै नै त्यसको चाहिँ प्रचार गरिन्छ। मिस नेपाल भइसकेपछि अलमोस्ट 2 विकसम्म मिडियामा निकै नै छाउँछन्, त्यसपछि मिस नेपालले गर्ने कामहरू खासै बाहिर देखिँदैन। हुन त भित्र गरिरहेको हुन्छ होला हैन, तर पोटेन्सियल यो काम गर्यो भनेर देखिँदैन। सुबिनले आफ्टर द मिस नेपाल के एचिभमेन्टहरू गर्यो, अर्थात् सोसाइटीमा के काम गर्यो? हजुर, या मैले पनि एकदमै म पनि एउटा भिक्टिम हो है, स्पेशली मिडियाबाट सुबिन लिम्बू कता हरायो भनेर भन्नुहुन्छ नि। म धेरै प्रोग्राममा भन्ने गर्छु म हराएको छुइनँ हैन, बरु मिडियाले मलाई अप्रोच नगर्नु भएको हो कि हैन, तपाईँ चाहिँ कता हुनुहुन्छ तपाईँ मलाई खोज्नुहोस् न भनेर भन्छु क्या। अब मिस नेपाल पछिको कस्तो भयो भन्दाखेरि अब एकैचोटि हाइटमा आइयो, अब आफ्नो रेगुलर लाइफ त स्टार्ट गर्नु पर्यो बिकज वी हेभ टु लुक आफ्टर आवर करियर एज वेल हैन। अनि पढाइ कन्टिन्यू भयो, त्यो सँगसँगै अहिले आई वर्क इन वान अफ द च्यारिटी अर्गनाइजेसन चाइल्ड स्पेस फाउन्डेसन, बच्चाहरूको लागि गर्दै हुनुहुन्छ। त्यो सँगसँगै म वान युथ नेपाल भन्ने एउटा च्यारिटी अर्गनाइजेसन अगेन उहाँसँग काम गर्दैछु एज अ सोसियल एम्बेसडर। र अस्ति सायद 2 हप्ता अगाडि म तेह्रथुमतिर पनि गएँ, कम्प्युटर ल्याब्स लाइब्रेरिजहरू भनौँ न, सो त्यस्तै चलिरहेको छ अहिलेको लागि चाहिँ। अहिले सोसियल वर्कमा समय बिताइराख्नु भएको? हजुर हजुर, त्यसमा मिस नेपालले भनेको अर्थात् मिस नेपाल भन्ने बित्तिकै आम जनमानसले सेज रिप्रेजेन्टेटिभ्स फर नेपाल भन्ने बुझ्छ होइन। मिस वर्ल्डमा पनि भाग लिन जानुभयो, त्यहाँको एक्सपिरियन्स कस्तो भयो? यसलाई म एउटा 1 वर्डमा पनि व्याख्या गर्न सक्दिनँ, किन भन्दाखेरि एकदमै छिटो छिटो भयो होइन। प्रोग्राम्सहरू पनि हरेक दिनमा हुने, एक दिनमा हुने, जाने, यता आउने भएको थियो। ओभरअल इट वाज अ भेरी च्यालेन्जिङ, एकदमै इन्ट्रेस्टिङ र एक्साइटिङ एक्सपिरियन्स भएको थियो। मिस वर्ल्ड आई डोन्ट नो, इट्स भेरी हार्ड टु पुट इन 1 वर्ड, इट्स भेरी कम्प्लिकेटेड। हजुर, जस्ट रमाइलो चाहिँ भएको थियो, धेरै कुरा सिक्ने मौका पाएको थिएँ। सुबिनले मिस वर्ल्डमा लिम्बू पहिरनको जुन त्यो के भन्छ त्यो गाउन भन्छ कि के भन्छ त्यो लाग्यो, त्यसले निकै नै चर्चा पायो होइन, त्यो कसले डिजाइन गरेको थियो, कस्तो थियो त्यो एक्सपिरियन्स त्यो बेलाको? हजुर, मैले डिजाइनको टर्म्समा भन्नुपर्दा कल्पना योङहा हुनुहुन्छ उहाँ, उहाँले डिजाइन गरिदिनु भएको थियो, उहाँकैबाट बुटिकबाट मैले लिएको थिएँ। र त्यो ड्रेसलाई मेखिली भन्छ, मेखिलीसँगै मैले लिम्बू गहना पनि लगाएको थिएँ। एन्ड आई थिङ्क इट वाज द फर्स्ट टाइम मिस वर्ल्ड जस्तो एउटा इन्टरनेसनल प्लेटफर्ममा एउटा नेपालको एथनिक कम्युनिटीबाट रिप्रेजेन्ट गरेकोमा आई थिङ्क आई फिल भेरी अनर्ड, ब्लेस्ड र हम्बल्ड भनौँ न। मैले थाहा पाए अनुसार सुबिन ओरिजिन फ्रम रामेछाप हो? ओरिजिन मेरो धरान हो, धरान सुनसरी, पुर्खौली गाउँ चाहिँ श्रीजुङ तेह्रथुम हो। धरानबाट मिस वर्ल्डसम्मको यात्रा कस्तो थियो, त्यो बीचमा मज्जाको संघर्षहरू कस्तो थियो? संघर्ष मजाको पनि थियो र अलिकति दर्दनाक भन्छ नि अलिक त्यस्तो पनि थियो। धरानमा हुँदाखेरि अब कस्तो हुन्छ भन्दाखेरि धरान एउटा सानो सिटी छ होइन, काठमाडौँ भनेको एउटा एकदमै क्यापिटल सिटी त भइहाल्यो, धेरै एक्सपोजर धेरै अपर्च्युनिटिज पाउनुहुन्छ। अनि धरानदेखि काठमाडौँमा आउने बित्तिकै मलाई त कल्चरल सक भएको के अब कति धेरै ठाउँ पनि कति टाढो टाढो टेम्पोमा जानुपर्ने त्यस्तो खालको स्ट्रगल भएको थियो तर ओभरअल भन्नुपर्दाखेरि धरान टु काठमाडौँ इट्स अ लर्निङ फेज हैन इट वाज डिफिकल्ट गाह्रो भएको थियो मलाई एकदमै गाह्रो भएको थियो म ढाट्दिनँ हैन इट वाज भेरी डिफिकल्ट फर मी तर यस्तो हुन्छ नि मान्छेको चाहिँ कस्तो हुँदो रहेछ भने इट्स अ भेरी गुड नेचर समय अनुसार बदलिने समय अनुसार सिक्ने र एडप्टेसन चाहिँ अनुसार गर्ने त्यो कुरा चाहिँ मैले सिकेको छु एकदमै आई एम भेरी थ्याङ्कफुल फर दैट आफुमा त लक्ष्य चाहिँ हुनु पर्यो हैन हजुर एकदमै ओके सुबिनलाई भन्ने गर्छन् सिम्पल सुन्दरी भन्ने गर्छन् नेचुरली ब्युटी भनेर भन्ने गर्छन् आफुलाई चाहिँ कस्तो लाग्छ ऐनामा हेर्दा Okay, I will take that simple and beautiful भनेर आफुलाई राम्रो लाग्छ म आफुलाई एक्सेप्ट गर्छु म जस्तो छु त्यस्तै छु भनेर हैन अब आफ्नो बढाइ चढाइ चाहिँ कस्तो गर्नु म राम्री छु भनेर जस्ट आफुलाई राम्री नै लाग्छ भनौं न अहिले सम्म चाहिँ कुनै पार्टीमा जानु पर्दा कुनै फंक्शनमा जानु पर्दा मेकअपको लागि कति टाइम लगाउनुहुन्छ म मेकअपमा धेरै टाइम लाउँदिन म मेकअप आर्टिस्ट भन्दा पनि आई प्रिफर डुइङ मेकअप माइसेल्फ अनि आफै मेकअप छटछट गर्यो अनि म त एकदमै हिँडिहाल्ने खालको मान्छे हो कि काम छिट्टै होस् बरु काम चाहिँ होस् बरु मेकअप चाहिँ अलिक कम होस् बरु काम चाहिँ छिटो होस् भन्ने खालको मान्छे हो अहिले मजाको टिभी हेरिराख्नु भएको छ हाम्रो दर्शकहरू के लाउनु भएको छ अहिले चाहिँ मैले टप्स अनि चप्पल प्यान्ट्सहरू हैन सो इट्स टिपिकल हिप्पी स्टाइल जस्तो भनौं न त्यस्तो लगाएको छु अनि अलिकति यहाँ हङकङमा चाहिँ सबैजना यहाँको लोकल्सहरू दे आर भेरी प्रिटी हैन दे आर भेरी वेल ड्रेस्ड अनि म चाहिँ अलिकति यस्तो खालको लुगामा लाउने बित्तिकै उहाँ लोकलको मान्छेले यस्तो टेढा आँखाले हेर्नुहुन्छ क्या कस्तो खालको लुगा लगाएको भनेर सो आई थिङ्क आइएम रिप्रेजेन्टिङ नेपाल इन अ गुड वे एज वेल अहिले पनि ओके अब सुबिनलाई म ऱ्यापिड फायर राउन्डमा छौँ हामी म केही क्वेसनहरू सोध्छु त्यसको ट्रिकेस्ट सटिक आन्सर दिनुपर्ने हुन्छ है त ओके सुन्दरीमा हुनुपर्ने त्यस्तो चार गुणहरू जसले चाहिँ कुनै पनि महिलालाई सुन्दर देखाउँछ फर्स्ट अफ अल द एटिट्युड अनि सेकेन्डमा नलेज अनि त्यसपछि के भनौँ चारवटा गुण त्यसपछि लभ फर फुड हैन खानेकुरा मन पर्यो एन्ड देन बिङ ह्याप्पी आई थिङ्क द्याट्स इट ओके अनदर क्वेसन यो चाहिँ अलिकति हाइपोथेटिकल हुन सक्छ यदि पुरुष तपाईँ हुनु पर्यो भने यदि गडले चाहिँ तपाईँलाई ब्लेस गर्यो अब पुरुष हुन पाउने यदि त्यस्तो चाहिँ क्षमता ब्लेस गर्यो भने चाहिँ तपाईँ को जस्तो भन्न चाहनुहुन्छ मलाई केपी ओली हुन मन छ पुरुष भयो भने चाहिँ हैन बिकज उहाँको त्यो सार्कास्टिक त्यो एउटा सेन्स अफ ह्युमर मलाई उहाँको एकदमै राम्रो लाग्छ कि सो आई वुड रियली वान्ट टु बी केपी ओली एन्ड ह्याभ द्याट एक्सपिरियन्स अफ बिङ सार्कास्टिक त्यो मिस नेपाल 2014 को क्राउन जित्दा तपाईँ जति खुसी हुनुभएको थियो त्यतिको खुसी जीवनमा अर्को कुन पटक हुनुभएको छ फर्स्ट अफ अल त मिस नेपालमा म खुसी भन्दा पनि धेरै सक्ड भएको थिएँ हैन अनि इन टर्म्स अफ खुसी भन्दाखेरि मैले मिस वर्ल्डमा जाँदाखेरि एयरपोर्टमा मैले मम्मी रुँदै आएको थिएँ क्या उहाँ रुँदै हुनुहुन्थ्यो अनि द्याट वाज माई ह्याप्पिएस्ट मोमेन्ट बिकज मैले उहाँलाई त्यसरी रोको जिन्दगीमा कहिले पनि देखेको थिएन एन्ड द्याट वाज अ एक्सप्रेसन अफ फिलिङ्स खुसीको आँसु भन्छ नि होइन मलाई एकदमै खुसी लागेको थियो ओके तपाईँ 5वटा मिस नेपाल पूर्व मिस नेपालको नाम पिक गर्नु जो तपाईँलाई एकदम फेभरेट लाग्छ मलाई सुगारिका दिदी एकदमै मनपर्छ अनि मालविका दिदी अनि अश्मी पनि एकदम राम्रो लाग्छ हाम्रो इबाना हुनुहुन्छ अनि निकिता चान्दक भर्खरै क्राउन हुनुभएको उहाँ पनि एकदमै राम्रो लाग्छ मलाई मायामा पर्नु भएको छ मायामा त परिन्छ नि अब अहिलेसम्म पनि परिएन भने त कहिले पर्नु होइन आई मिन टकिङ अबाउट द्याट अपोजिट जेन्डर हजुर मैले त्यही भन्दैछु तपाईँको क्वेसन बुझेर मैले आन्सर गरेको छु परेकै छु भनौँ न कसरी परिभाषित गर्नुहुन्छ प्रेमलाई हुन त मान्छेले आफ्नो ढङ्गले आफ्नो सिचुएसन अनुसार मायालाई परिभाषित गर्छन् माया भनेको दबाई हो धेरै खानुभयो भने ओभरडोज हुन्छ र हेल्थलाई असर पार्छ जस्ट ब्यालेन्स गर्नुपर्छ भनेपछि ब्यालेन्स गर्न सिपाल हुनुहुन्छ हजुर हजुर कसरी परिन्दो रहेछ मायामा अन्धा भएपछि मायामा अन्धा हुन्छ भन्छ नि अन्धा भएपछि मायामा परिन्छ होला कसो भन्नु अब जब मन मिल्छ तब माया हुन्छ सुबिनले मन पराएको त्यो ह्यान्डसम मान्छे को हो त्यो बारेमा अलिकति खोतल्न मिल्छ भन्न मिल्छ अलिकति नभनौ होला फेरि उहाँले मलाई कराउनुहुन्छ ओके यो सेक्रेट राख्नु नो प्रब्लम कुनै दिन त्यो मिडियामा बाहिर होला हैन हामी वेट गर्छौं मान्छेलाई झट्ट हेर्दा तपाई के कुरा हेर्नुहुन्छ लाइक इन टर्म्स अफ उहाँले के लाउनु भएको कि कस्तो हो पर्सनालिटी भन्नु भन्छ आई मिन झट्ट मान्छेलाई हेर्नेबित्तिकै कसैले उहाँको आँखालाई हेर्छ र जज गर्छ सी इज अ जेन्टलम्यान भनेर कसैले ड्रेस हेर्ला कसैले सेन्स अफ ह्युमर हेर्ला हैन सुबिनले चाहिँ के हेर्ने I think the first ma wahako posture herchu kasto cha posture haina in terms of luga ma I don't know why मेरो आँखा खुट्टा मै जान्छ के अब जुत्ता कस्तो लाउँछ स्यान्डल कस्तो लाउनु भएको छ इट्स माइ नेचर ओके अब सुबिन को फर्दर प्लानहरु के छ मेरो फर्दर प्लान्सहरु म ठ्याक्कै यही गर्छु भन्ने के पनि छैन हैन म चाहिँ कस्तो खालको भन्दाखेरि एउटा स्पोन्टेनियस अब समयले जसरी मलाई लानु छ त्यसरी गर्छु हैन जस्ट कीपिङ इट ब्यालेन्स्ड पढाइ पनि कन्टिन्यू गर्छु काम पनि हुँदैछ सो लेट्स सी होप फर द बेस्ट डुइङ माइ बेस्ट होप फर द बेस्ट सो या सौन्दर्य प्रतियोगिताबाट चाहिँ क्राउन जित्नेहरु विशेष गरी मोडलिङ क्षेत्रमा पनि देखिनुहुन्छ मूवी चलचित्रमा पनि देखिनुहुन्छ म्युजिक भिडियोहरुमा पनि देखिनुहुन्छ सुबिनको के छ त्यस्तो प्लान मेरो अहिलेसम्म चाहिँ त्यस्तो केही पनि छैन मलाई भिडियोजहरुको लागि अफर पनि आको छ हैन अनि अप्रोच पनि गर्नुहुन्छ मलाई चाहिँ किन हो उहाँलाई कसरी भन्छु भन्दाखेरि मेरो मनबाट इच्छा नै नआएपछि म त्यो रोललाई जस्टिस पनि दिन सक्दैन भनेर भन्छु के सो अहिलेसम्म चाहिँ मेरो त्यस्तो केही पनि छैन चाहनाहरु एक्लै भाबेला हुन्छ नि गुनगुनाउने डान्स गर्ने त्यस्तो के गर्नुहुन्छ के छ त्यस्तो ह्याबिट एक्लै हुँदा त के गरिन्छ अब नाचिन्छ पनि गाइन्छ पनि म किताब पनि पढ्ने गर्छु सो आई डु एभ्रीथिङ Thank you so much, Subin. भेटेर एकदमै खुशी लाग्यो जाँदा जाँदै मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरुलाई के भन्नु छ फर्स्ट अफ अल त मजाको टिभी ले म यहाँ हङकङमा हुँदा पनि सम्झिदिनु भयो हैन सम्पूर्ण मजाको टिभी को टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मजाको टिभी हेर्दै गर्नुहुनु भए सम्पूर्ण दर्शकलाई म के भन्न चाहन्छु भन्दा सुबिन लिम्बु मिस नेपाल 2014 हराउनु भएको छैन हैन हराएको छैन द ओन्ली डिफरेन्स इज उहाँ अलिकति क्यामेरामा काम गर्नुहुँदैन सो अफ क्यामेरामा धेरै काम पनि गरिरहेको छु धेरै बिजी पनि छु र यो सँगसँगै तपाईहरुले मलाई धेरै माया दिनुभएको छ मलाई धेरै दर्शक अथवा श्रोताहरुले मन पराउनु भएको छ त्यसको लागि थ्यांक यू सो मच भन्न चाहन्छु यसरी नै माया गर्दिनुहोस् हैन आई विल बी अपडेटिङ यु सुन हैन रिगार्डिङ व्हाट विल आई बी डुइङ सो ओके सुमिला आज हामी सोशल एक्टिभिजममा व्यस्त भएको पनि हेर्न चाहन्छु जान जाँदै शुभयात्रा पनि भन्छौ हस् थ्यांक यू सो मच यस्तै मज्जाको भिडियोहरु हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ